नमस्कार TNT कोरोना अपडेटमा स्वागत छ। गत 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो जानकारी दिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 300 पुगेको छ। आज थप 979 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। गत 24 घण्टामा 9218 जनाको PCR परीक्षण गर्दा 979 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 47236 पुगेको छ। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 16259 रहेको छ। आज मात्रै काठमाडौँ उपत्यकामा थप 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार उपत्यकाका काठमाडौँमा 293, ललितपुरमा 20 र भक्तपुरमा 13 जनामा संक्रमण पुष्टि भएको हो। हिजो आइतबार उपत्यकामा 354 जनामा संक्रमण देखिएको थियो। त्यस्तै विगत 24 घण्टामा 1736 जना कोरोनाबाट निको भई घर फर्किएको मन्त्रालयले जनाएको छ। यी सहित हालसम्म 30677 जना कोरोनाबाट निको भएका छन्। देशभर संस्थागत आइसोलेसनमा 9069 जना र होम आइसोलेसनमा 7190 जना रहेका छन्। देशभर 4739 जना क्वारेन्टाइनमा रहेका छन्। देशभर 20 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभर 171 जनाको आइसियुमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। हालसम्म जम्मा 7,77,563 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा विश्वमा 2,31,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। यो समाचार तयार पार्दासम्म विश्वभर कोरोना संक्रमितको संख्या 2,73,00,000 नागेको छ। संक्रमणका कारण हालसम्म 8,93,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी अमेरिकामा संक्रमितको संख्या 64,60,000 नागेको छ भने त्यहाँ 1,93,200 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। अमेरिकापछि भारतमा संक्रमितको संख्या धेरै देखिएको छ। भारतमा अहिलेसम्म 42,08,600 भन्दा बढी संक्रमित भएका छन् भने 71,700 भन्दा धेरैको मृत्यु भएको छ। त्यसै गरी ब्राजिलमा 41,37,000 धेरै संक्रमित हुँदा 1,26,600 संक्रमणका कारण ज्यान गएको छ। हालसम्म विश्वभर निको हुनेको संख्या 1,93,00,000 नागेको छ। हवस् त, आजलाई कोरोना अपडेट यति नै। कोरोना लगायत अन्य सबै समाचारका लागि हामीलाई सब्सक्राइब या फलो गर्न नबिर्सनुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।